नमस्ते यहाँहरु सबैजनालाई अनि नमस्ते स्वागत छ तपाईहरुलाई कोरियन ल्याङ्ग्वेज को अर्को क्लासमा र यो भन्दा अघिल्लो क्लासमा चाहिँ हामीले जुन कुराहरु सिक्दै थियौ त्यसलाई हामीले थेवा पहिलो थेवामै हामीले रोकेका थियौ किनभने हामीलाई कोरियन नम्बरहरुको बारेमा हामीलाई थाहा पाउन थियो हैन र आजको यो क्लासमा चाहिँ हामी कोरियन नम्बरहरुको बारेमा हामी सिक्ने छौ कोरियन नम्बरहरु के हुन् हैन त्यसलाई कसरी हामीले प्रयोगमा ल्याउन सकिन्छ के चीजमा चाहिँ त्यो युज हुन्छ त्यसको बारेमा तपाईहरुले यो क्लासमा थाहा पाउनु हुनेछ यदि तपाईहरु यो क्लासमा नयाँ हुनुहुन्छ भने यो च्यानल ड्रीम कोरियालाई तपाईहरुले सब्स्क्राइब गर्नु होला र तपाईहरुको साथ र सहयोग अनि हौसला मिल्यो भने अन्य नयाँ राम्रो राम्रो भिडियोहरु तपाईहरुको निम्ति म अवश्य पनि लिएर आउने छु हुन्छ आउनुस् यो क्लासलाई हामी सुरु गरौ आउनुस् सर्वप्रथम हामी हेर्ने छौ कोरियन नम्बरहरु चाहिँ दुई किसिमका हुन्छन् हैन एउटा चाहिँ भन्छ हान्जा असु भनेर भन्छ हैन हान्जा असु भनेको चाहिँ के हो त भन्दैन सिनो कोरियन नम्बर भनेर भन्छ यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौ भने चाइनीज नम्बर भनेर पनि भन्न सक्छौ है यो चाहिँ के भन्दै चाइनीज हान्जा भनेको चाहिँ चाइनीज अक्षर हो हैन चाइनीज अक्षर बाट चाहिँ लिएको चाइनीज लिपि बाट लिएको नम्बर भनेर पनि यसलाई भन्न सकिन्छ हान्जा असु भनेर भन्छ हैन त्यस्तै अर्को चाहिँ छ के हो त भन्दाखिन त्यो खोयु असु भन्ने छ हैन यो खोयु असु भनेको चाहिँ के हो त भन्दाखिन ओरिजिनल ओरिजिनल नम्बरहरु है ओरिजिनल कोरियनले युज गर्ने नम्बरलाई चाहिँ खोयु असु भन्छ र हान्जा असुको दुईटा हुन्छ है कोरियन नम्बर र आज हामी सबैभन्दा पहिला चाहिँ यो खोयु असुको बारेमा हैन तर हान्जा असुको बारेमा चाहिँ हामी सबैभन्दा पहिला हामी जानकारी राख्ने छौ अनि त्यसपछै खोयु असुको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउने छु है त र हान्जा असुमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है एकलाई एक नम्बरलाई के भनेर भन्छ त भन्दाखिन इल भनेर भन्छ हैन अनि त्यस्तै नम्बर 2 लाई ई भनेर भन्छ है यहाँ नि लेखिएछ है ई इल ई 1 2 त्यस्तै 3 नम्बरलाई के भन्ने हो त साम भनेर भन्ने हो हैन साम 3 नम्बरलाई चाहिँ साम इल ई साम है अनि त्यस्तै 4 नम्बरलाई सा भनेर भनिन्छ अब यो चाहिँ घोक्नै पर्ने हुन्छ हैन किन यो अब याद गर्ने कुरा हो नि त इल ई साम सा तपाईहरुले यसरी घोक्न सक्नुहुन्छ इल ई साम सा हैन इल ई साम सा 1 2 3 4 यो तपाईहरुले घोक्न सक्नुहुन्छ त्यस्तै गरी 5 लाई के भन्यो त ओ भनेर भने हैन ओ ओ भनेको नम्बर 5 युक युक भनेको के त नम्बर 6 अनि छिल छिल है यो छिल यो चाहिँ छिल भनेर उच्चारण गरिन्छ छिल नम्बर 7 त्यस्तै गरी अर्को छ फाल फाल भनेको के त 8 नम्बर 8 र खु खु भनेको 9 अनि त्यस्तै गरी सिप भनेको चाहिँ के हो त 10 है सिप भनेको 10 हो र 1 देखि 10 सम्म हामीले यसलाई घोकौ है इल ई साम सा ओ युक छिल फाल खु सिप 1 देखि 10 सम्म हामीलाई घोक्नै पर्ने हुन्छ हैन यो घोकिसकेपछि हामीलाई सजिलो हुन्छ हैन त्यस्तै अब 11 लाई चाहिँ के भन्छ त भन्दाखि 11 भनेको कस्तो हो त 10 प्लस 1 हो नि त हैन 10 भनेको सिप र 1 भनेको इल र 11 लाई के भन्ने भयो त भन्दाखि सिप इल भनेर भन्ने भयो है सिप इल भनेको चाहिँ के हो त 11 त्यसै गरी अब 19 भन्नु पर्यो नि के भन्ने भयो त 10 प्लस 9 हो नि हैन सिप प्लस खु हैन यो चाहिँ के हुने भयो त सिखु हुने भयो हैन सिखु हुने भयो यसको उच्चारण चाहिँ सिपखु नभएर सिखु हुन्छ है सिखु यसको उच्चारण चाहिँ के हुन्छ त सिखु हुन्छ अब यो चाहिँ कसरी हुन्छ भन्नु भने उच्चारण विधिको क्लास हेर्नु होला त्यो मैले अपलोड गरेको छु सिखु हुन्छ है यो चाहिँ र यसरी नै फर्मेसन हामीले गर्दै जान्छौँ त्यसो भए अब 20 भन्नु पर्यो 20 भन्नु पर्यो भने के हुन्छ त भन्दाखि 20 भनेको चाहिँ 10 प्लस 10 हो नि त हैन अब यसलाई सिप सिप भन्न पाइयो पाइदैन है यो चाहिँ पाइदैन है यसरी भन्न पाइदैन यसलाई अब कसरी भन्ने त यो चाहिँ के हो त भन्दाखि यो चाहिँ रङ हो है यो चाहिँ रङ हो
अब कसरी यसलाई लेख्न सकिन्छ त भन्देखिन अ 1 देखि 10 सम्मको हामीलाई थाहा छ 10 देखि 19 सम्म पनि हामीले थाहा पायौ हैन 10+1 10+9 यसरी गरेर 10 देखि 19 सम्म हामीले पुर्याउन सक्यौ तर जब 20 मा पुग्छ अनि त्यस्तै गरी 30 मा 40 मा त्यसरी पुग्दै जान्छ परिवर्तन हुँदै जान्छ है अब हेरौ 20 मा पुगिसकेपछि चाहिँ के हुन्छ नि अगाडि 2 10 यसरी हामीले बुझौ ल यसरी हामीले बुझ्दा के हुन्छ 2 लाई के भन्छ त e भन्छ अनि 10 भनेको सिप ई सिप भनेर भनिन्छ है अब 30 मा भने के हुन्छ त 3 into 10 हुने भने हैन 3 भनेको के हो त सम हो अनि सिप भनेको 10 यसरी 90 सम्म जाँदा खेरि के हुन्छ त भन्दाखिन 9 भनेको खु भइहालो हैन अनि 10 भनेको सिप खुसिप यसरी 90 सम्म यसरी जान्छ अब 92 हामीले बोल लेख्नु पर्यो भने कसरी लेखिन्छ त भन्दाखिन खु प्लस 92 भनेपछि के हो त 90 प्लस 2 भनेर हामीले यसलाई लेख्न सक्छौ अनि 90 भने के हो त खुसिप खुसिप अनि 2 भनेको ई खुसिप ई भनेर यसरी चाहिँ हामीले भन्न सक्छौ है यसरी नै तपाईहरुले बनाउँदै जान सक्नुहुन्छ त्यो जब 10 20 30 यस्तो आउँछ त्यसको बेलामा चाहिँ यो फर्मुलाले तपाईले युज गर्न सक्नुहुन्छ है ई सिप 2 * 10 3 * 10 4 * 10 5 * 10 हो 50 भन्नु पर्यो नि के 5 भनेको ओ हो हैन अनि सिप ओ सिप भनेर यसरी भन्नु पर्यो नि त हैन अनि 70 भन्नु 70 भन्नु पर्यो नि के 70 भने 7 भनेको छिल हो अनि पछाडी 10 हैन सिप छिल सिप त्यसरी हुने भयो अब 72 लेख्नु पर्यो भने कसरी हुन्छ त अब 72 लेख्नु पर्यो भने के हुने भयो त 70 + 2 है यो 70 + 2 अनि के हुने भयो छिलसिप हुने भयो नि त हैन छिलसिप अनि 2 भनेको ई छिलसिप ई छिलसिप ई भनेर त्यसरी हामीले लेख्न सक्छौ र त्यसो भए अब 100 पुगिसकेपछि के गर्ने त 100 पुगिसकेपछि के गर्ने त 100 लाई चाहिँ छुट्टै भन्छ हैन के भन्छ त भन्दै फेक भनेर भन्छ है 100 लाई चाहिँ फेक भनेर भन्छ फेक भनेको चाहिँ 100 हो अब 101 लेख्नु पर्यो नि के हुने भयो त भन्दै 101 चाहिँ फेक भनेको 100 भयो प्लस इल के हुने भयो त फेगिल फेगिल हुने भयो हैन फेगिल हुने भयो 100 प्लस 1 चाहिँ के त फेगिल हुने भयो है अब त्यस्तै गरी यही फर्मुला अब लाग्दै जान्छ 100 प्लस 10 चाहिँ के हुने भयो त फेक भइहालो 100 अनि 10 भनेको सिप भइहालो है यसरी चाहिँ के बन्दै जान्छ अब त्यसै 200 भन्नु पर्यो नि के हुने भयो त 2 भनेको ई अनि 100 भनेको फेक इभेक हुने भयो हैन इभेक त्यस्तै 300 400 500 600 700 800 900 999 भन्नु पर्यो नि के हुने भयो त 999 खु भनेको के हो त 9 हो हैन अनि यो खु निकालिसकेपछि त अब 100 लेख्नु पर्यो खुबेक है खुबेक 900 अनि 99 लाई के भन्ने भयो त खुबेक खुसिप खुसिप भनेको 90 अनि अर्को एउटा खु भन्नु नि के त 99 ए कसरी टुक्रियो त भन्दाखि 9 प्लस 100 प्लस 90 प्लस 9 यसरी चाहिँ यो हुँदै गयो हैन 9 * 100 प्लस 90 प्लस 9 यसरी हामीले बुझौँ न 9 भनेको खु भइहालो हैन 100 भनेको फेक भइहालो फेरि 90 भनेको खुसिप भयो अनि यो खु भनेको 9 भयो हैन यसरी चाहिँ तपाईहरुले यो बताउन बनाउन सक्नुहुन्छ यसरी यसलाई चाहिँ अब तपाईहरुले धेरै भन्दा धेरै अभ्यास गर्नुपर्ने हुन्छ यो बनाउनको लागि हैन यो बनाउनको लागि धेरै भन्दा धेरै अभ्यास गर्नुपर्ने हुन्छ र 1000 मा गइसकेपछि 1000 लाई चाहिँ के भन्छ त भन्दाखि छन भनेर भन्छ है छन भनेको चाहिँ के हो त 1000 छन भनेको 1000 है अब त्यस्तै हो 1000 को पनि सेम जान्छ अब 2000 भन्नु पर्यो भने के हुने भयो त अगाडिको 2 लिएपछि ई अनि छन ई छन भनेको चाहिँ के हो त 2000 हुने भयो हैन त्यस्तै हो 3000 भन्नु पर्यो साम छन 4000 भन्नु सात छन हैन 5000 भन्नु पर्यो ओ छन र अर्को हामी एउटा हेरौं न त त्यसो भए अब 5700
82 यसला कोरियन मा कसरी भन्न सकिन्छ त हेरौ है त हामी मैले अहिले तपाईलाई भने यो भने के हो त ओ भयो हैन ओ त्यस पछाडी पछाडी यो मान के हो त हजार हो नि हैन ओ छन् अनि त्यस पछाडी यो के हो त छिल छिल छिलको पछाडीको मान के छ त 100 छ नि त हैन छिल बेक अनि त्यो यो भने के हो त फाल हो नि हैन 8 लाई फाल भनेर भन्छ अनि फालको पछाडी के त मान 10 को छ नि फाल सिप 10 लाई सिप भन्नु अनि यो के हो त ई यसरी गर्नु भने के त सजिलै पनि तपाईहरुले निकाल्न नि सक्नुहुन्छ हैन यो फर्मुलाले युज गर्नु भने मानलाई युज गर्नु भने निसिन्छ ओछन छिलबेक फासिबी ओछन छिलबेक फासिबी त्यस्तै अर्को एउटा एक्जामपल हेरौ आर दुई सुन्न नौ यसलाई कोरियनमा कसरी भन्ने त हैन आर दुई सुन्न नौलाई कोरियनमा कसरी भन्ने यो के हो त फाल हो नि हैन इली सामसा घोक्नु पर्यो है यो सिनोन कोरियन नम्बर तपाई हामीले घोक्नु पर्छ अनि मात्रै आउँछ फाल हो फालको मान के छ त यहाँ एकाई दाई सैकड हजार हजार हजारलाई के भन्छ त छन भन्छ है फाल छन अनि त्यस्तै यो के हो त ई दुई अनि यसको कति मान्छ एकाई दाई सैकड 100 छ नि त्यो के हो त ई बेक अनि यो के हो त 0 हो हैन 0 को चाहिँ के हुँदैन भ्यालु हुँदैन है यसको चाहिँ के हुँदैन बीचमा आगोको चाहिँ यसको भ्यालु हुँदैन मतलब यसलाई चाहिँ अब बोलिदैन हैन फाल्छन इबेक अनि त्यसरी डाइरेक्ट पछाडीको त्यसलाई के भन्छ त खु है फाल्छन इबेक खु 0 लाई चाहिँ भनिन्छ तर 0 लाई चाहिँ के भनेर भनिन्छ त भन्दै खुङ अथवा यङ भनेर पनि भनिन्छ है 0 लाई चाहिँ खुङ अथवा यङ भनेर पनि भनिन्छ 0 0 लाई चाहिँ खुङ अथवा यङ भनेर पनि भनिन्छ तर बीचमा आको 0 को चाहिँ के त यो हुँदैन अब नेपालीमा पनि तपाई हामीले भन्दा के त 8209 भने 8209 भनेर हामीले भन्छ 8209 भनेर भन्छ त्यस्तै गरी फाल्छ नि बेखु हैन र अर्को अब लास्ट एउटा एक्जामपल हेरौ है त जस्तै सिक्सटी सेवेन्टी यसलाई के भन्छ त कोरियन भाषामा त्यसको बारेमा हेरौँ है त यो अगाडिकोलाई के भन्छ त युक भनेर भन्छ होइन युक युक भन्छ अगाडिकोलाई के भन्छ त युक भन्छ अनि यो के हो त कहीँ दाहीँ सैकडा हजारमा छ नि यसको भ्यालु यसलाई के भन्ने हो त छन् युक छन् अनि यो के हो त अब 0 यसको पनि के हो हुँदैन है भ्यालु अब त्यसलाई त्यतिखेर अब यसलाई के भन्छ त छिल भन्छ नि है छिल एकाइँ दाहीँ एकाइँ दाहीँ होइन 10 को एक दश 10 को भ्यालु भएपछि 10 लाई के भन्छ त सिप होइन अनि यो 0 को पनि भ्यालु हुँदैन है यो के भन्छ युक छन् सिसी भने म यसो यसरी चाहिँ तपाईँहरूले यो नम्बरलाई चाहिँ तपाईँहरूले प्रोनाउन्स गर्न सक्नुहुन्छ मतलब यसको यसलाई के भन्छ कोरियनमा तपाईँहरूले भन्न सक्नुहुन्छ अनि लास्टमा 999 त्यही विधि लाग्ने भयो होइन के भन्ने भयो त खु एकाइँ दाइ सैकडा हजार होइन खुछन् खुछन् यो के हो त खु एकाइदाई सैकडा खु बेक होइन यो के हो त खु नै हो एकाइदाई 10 भएन होइन खुसिप खु सिप अनि यो भने के हो खु खुछन् खुबेक खुसिप खु यसरी हामीले उच्चारण गर्छ अब यस पछाडि 10,000 पुगेपछि 10,000 चाहिँ के भन्छ त कोरियन भाषामा भने मान भनेर भन्छ है मान मान 10,000 मान भनेर भन्छ अब यस पछाडिको फर्मुला पनि सेम हो है त्यस पछाडि अब 20,000 भन्नु पऱ्यो भने ई मान है किन ई भनेको 2 हो नि त सर पनि जान्छ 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 1,00,000 भन्नु पऱ्यो भने कहाँ पुग्ने भयो त भनेदेखि 1,00,000 भन्नु पऱ्यो भने 1,00,000 भन्नु पऱ्यो भने सिप मान भनेर भन्छ यसलाई सिप मान भन्छ 1,00,000 1,00,000 सिप मान भन्छ अनि 10,00,000 के भन्ने हो त फेकमान भनेर भन्छ फेकमान अनि यसमा अर्को एउटा सुन्न थप्यो भने के त 1 करोड हुन्छ होइन 1,000, 10,000, 1,00,000, 10,00,000 करोड 1 करोडलाई चाहिँ के भन्ने हो त छन्मान भनेर भन्छ है छन्मान छन्मान यसरी चाहिँ के हुँदैन बढ्दै बढ्दै जान्छ है छन्मान अब 1 करोड पछाडि 10 करोड आउँछ 10 करोडलाई चाहिँ अप भनेर भन्छ होइन अनि त्यस्तै गरी अगाडिको बढ्दै गइसके पछाडि 100 करोडलाई सिबक भन्दै जान्छ यो चाहिँ त्यसरी अगाडि बढ्दै जान्छ र
यी कुराहरु चाहिँ अब तपाई हामीले छन्मानसम्म जानिराखे राम्रो हैन एग्जाममा यस्तो धेरै यो आउँदैन पनि हैन त्यसले गर्दा चाहिँ तपाईहरुले फर्मुला सेम हो यसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ है इल इ सामसा 10 सम्म तपाईले याद गर्नु भने सजिलै त्यसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ यानी र पनि उदाहरणहरु दिएको छ हैन के र अब अर्को कुरा चाहिँ यो जुन हामीले पढेका छौं यो इली सामसा हैन यो चाहिँ केमा युज हुन्छ त केमा प्रयोग हुन्छ त दुईटा अघि मैले सुरुमा तपाईहरुलाई बताएको थिए हैन एउटा यो सिनो हैन हान्जा यो हान्जा असु भन्ने एउटा छ अनि अर्को चाहिँ खोयु असु भन्ने छ हैन यो दुईटा चाहिँ केमा प्रयोग हुन्छ त पहिला हामी यो हान्जा असुको बारेमा हामी हेरौं यो सिनो नम्बर चाहिँ केमा प्रयोग हुन्छ त्यसको बारेमा हामी हेर्ने छौं है त पहिलो नम्बरमा है पहिलो नम्बरमा चाहिँ समय भन्ने बेलामा प्रयोग हुन्छ है समय घडीको समय भन्ने बेलामा जस्तो समय भन्ने बेलामा पनि केमा प्रयोग हुन्छ त भन्दै बुन भनेको मिनेट अनि छो भनेको चाहिँ सेकेन्ड है मिनेट र सेकेन्ड भन्ने बेलामा चाहिँ यो हान्जा असुको प्रयोग हुन्छ है तर घण्टाको बारेमा बताउनु पर्यो भने चाहिँ सी भनेको घण्टा है यसको बारेमा बताउनु पर्यो भने चाहिँ के हुन्छ त भन्दा नि ओरिजिनल नम्बर प्रयोग हुन्छ है ओरिजिनल नम्बर चाहिँ युज हुन्छ यो केमा प्रयोग हुँदो रहेछ त समय बताउँदाखेरि यति मिनट यति सेकेन्ड बताउँदाखेरि अब यसको एक्जाम्पल हेरौँ हामी एक्जाम्पल हामी हेर्नेछौँ एक्जाम्पलमा चाहिँ जस्तो 10 मिनट 19 सेकेन्ड यसलाई अब कोरियनमा भन्दाखेरि कसरी भनिन्छ त यो नम्बर प्रयोग गरेर भन्दाखेरि 10 भनेको सिप भन्ने हामीलाई थाहा छ नि होइन सिप मिनटलाई के भन्ने हो त बुन सिप बुन अनि 19लाई के भन्ने भयो त खु होइन सिक्खु भनेको के हो त 19 सिक्खु सेकेन्डलाई छो सिक्खु छो यसलाई यसरी भनिन्छ है 10 मिनट 19 सेकेन्ड भन्नुपऱ्यो भने सिप्पुन सिक्खु छो भनेर भनिन्छ होइन त्यस्तै गरी अर्को एउटा एक्जाम्पल दिन्छु 26 मिनट 56 सेकेन्ड यसलाई भन्नुपर्दा कसरी भनिन्छ त यो ई भयो होइन ई अनि के हो त सिप है 10मा भ्यालु छ नि इसिप यो भने के हो त युक इसिप युक मिनट भनेको बुन इसिप युक बुन अनि 56 सेकेन्डलाई यसलाई 5लाई के भन्छ त ओ भन्छ अनि 11:10 होइन 11:10 सिप ओ सिप अनि युक भनेको 6 ओसिम युक छो यसरी चाहिँ प्रयोगमा हामीले ल्याउन सकिन्छ होइन पहिलो तपाईँलाई मैले एक्जाम्पलसहित मैले यो तपाईँलाई बताइदिएँ समय भन्ने बेलामा यति बजेर भन्ने बेलामा चाहिँ ओरिजिनल नम्बर प्रयोग हुन्छ अहिले ओरिजिनल नम्बर हामीले सिकेका छौँ त्यो सिकेपछि त्यसलाई नै हामी युज गर्छौँ तर मिनट र सेकेन्ड युज गर्ने बेलामा चाहिँ यो सिनो कोरियन नम्बरको प्रयोग हुन्छ होइन चाइनाबाट आएको कोरियन नम्बरको प्रयोग हुन्छ त्यस्तै गरी अब हामी अर्को सेकेन्डमा हामी हेरौँ है त यसको केमा प्रयोग हुन्छ त उमेर भन्ने बेलामा नि यसको प्रयोग हुन्छ है नाई नाई भने के हो त उमेर जस्तै एक्जाम्पलको लागि से र उमेरमा पनि तपाईँको के हुन्छ भने से अनि अर्को चाहिँ के हुन्छ त साल भन्ने हुन्छ है एउटा से भन्ने हुन्छ एउटा साल भन्ने हुन्छ उमेरलाई पनि मेथ से भन्यो भने कति वर्षको हो भनेर भनेको होइन मेथ साल भनेको नि यो त कति वर्षको हो भनेर अब यसमा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ होइन यो चाहिँ कस्तो छ भने जस्तो एक्जाम्पल म तपाईँहरूलाई दिन्छु यति वर्षको केटा भनेर कसैलाई भन्नु पऱ्यो भने होइन यति वर्षको केटा भनेर कसैलाई भन्नु पऱ्यो भने चाहिँ चाइनिज नम्बरको प्रयोग हुन्छ सिनो कोरियन नम्बरको प्रयोग हुन्छ होइन तर तपाईँ कति वर्ष भनेर कसैलाई सोद्धाखेरि म यति वर्षको हुँ भन्दाखेरि चाहिँ यो साल यसरी युज गरिन्छ होइन यो चाहिँ कसै बारे इन्फर्मेसन दिँदाखेरि मेसे भनेर अब कसैको बारे इन्फर्मेसन दिँदाखेरि यति यति से यति यति उमेरको भनेर कसैको बारे भन्नु पर्दाखेरि आफूले त्यतिखेर चाहिँ से युज हुने भयो उमेर होइन तर आफ्नो बारेमा होइन
अथवा कसैले एन्सर सोधेर तपाईँ कति वर्षको हुनु म यति वर्षको भएँ भन्दाखेरि चाहिँ यो युज हुन्छ है यो युज हुन्छ अब हेरौँ होइन एक्जाम्पल म तपाईँहरूलाई दिन्छु है यसको जस्तो यो चाहिँ ओरिजिनल नम्बरमा युज हुने हो ओरिजिनल कोरियन नम्बरमा यो युज हुने भयो यो चाहिँ के हो त भन्दै हान्जा असुमा चाहिँ यो युज हुने सिनो कोरियन नम्बरमा चाहिँ यो युज हुने भयो है अब यसको एक्जाम्पल म तपाईँलाई दिन्छु साम्से आगी होइन यो भने के हो त अब यसलाई कसरी लेख्ने भयो त यसलाई कसरी भन्नु पर्यो त भन्दा साम्से आगी तिन वर्षको बच्चा भनेर भन्न खोजेँ क्या यो साम्से आगी होइन इल इ साम हो नि त तिन भनेको साम्से आगी अब यो बच्चा होइन कति वर्षको भयो भनेर भन्नु पर्यो भने चाहिँ के त यति वर्षको भयो भन्दाखेरि चाहिँ त्यतिखेर युज हुन्छ है तर अब यो चाहिँ अहिले अब तपाईँलाई पढाएको छैन होइन तर यसलाई चाहिँ के भन्छ भने से साल यसलाई से भन्छ है कोरियन भाषामा से साल भन्नु भने चाहिँ के त तिन वर्षको भयो साम्से भनेको चाहिँ के हो त तिन वर्षकै हो तर अब मैले अहिले तपाईँलाई भनिहालेँ कुन कन्डिसनमा युज हुन्छ जस्तो एक्जाम्पलकोमा एक्जाम्पलको रूपमा होइन एउटा न्युज राइटरले न्युज लेख्दाखेरि होइन इसिप्से होइन इसिप्से नामसङ भनेर यसरी एउटा न्युज राइटरले न्युज लेख्यो होइन इसिप्से नामसङ भनेको के हो त बिस वर्षको केटो भन्ने बुझाए है नामसङ भनेको चाहिँ के हो त केटा हो केटा है अब मेरो उमेर कसैले कति हो भनेर सोध्यो भने मैले अब जस्तो म अहिले 36 इयर्सको भएँ होइन मैले चाहिँ के भनेदेखि साम्सिम युग से भनेर चाहिँ भन्न मिल्छ है मिल्दैन होला त मैले मिल्दैन है यो कसैले भनौँ भने चाहिँ साम्सिम युग से भनेर चाहिँ कसैले भनौँ भने चाहिँ त्यस्तो केसहरूमा चाहिँ चलाउने पनि गरिन्छ होइन कोरियामा तर अब मैले आफैले चाहिँ म यति वर्षको भनेर चाहिँ मैले यो तरिकाले मैले भन्न मिल्दैन तर मैले चाहिँ ओरिजिनल कोरियन नम्बर लगाएर चाहिँ मेरो उमेर चाहिँ मैले बताउन मिल्छ तर कसै अरू कसैले कति वर्षको भनेर भन्दाखेरि यो यति वर्षको यस्तो भनेर एक्सप्लेन गर्दाखेरि चाहिँ त्यस्तो बेलामा पनि युज हुन्छ है ल यसलाई हामीले यही राखौँ अर्को हामी हेर्नेछौँ तेस्रोमा यो केमा युज हुन सक्दछ त है त नाल्चा नाल्चा यानि कि डेट होइन जस्तो मिति भन्नुपर्दाखेरि होइन मिति डेट अथवा मिति भन्नुपर्दाखेरि होइन यो नम्बरको प्रयोग हुन्छ अनि अर्को चाहिँ के हो त ठिगान होइन समय अवधिहरू समय अवधिको बारेमा के त जानकारी दिँदाखेरि पनि यो नम्बरको प्रयोग हुन्छ है जस्तो एक्जाम्पलको लागि हामी हेरौँ 2022 9/5 होइन अब यसलाई चाहिँ कोरियनमा चाहिँ वर्षलाई के भन्छ म तपाईँलाई बताउँछु है त वर्षलाई नियन भन्छ होइन महिनालाई वल भन्छ अनि दिनलाई चाहिँ इल भन्छ है यो के हो त वर्ष होइन महिना अनि यो चाहिँ गते वर्ष महिना गते न्यन वल इल यसरी भन्छ है अब यसलाई हामीले युज गर्नु पर्यो भने के युज हुने भयो त यही सिनो कोरियन नम्बर चाहिँ प्रयोग हुने भयो अब यसलाई के भनिन्छ त यो दुई भनेको छ होइन यसलाई के भनिन्छ त यो भनेको के हो त यी होइन एकाइ दाइ सैकडा हजार के हो त यी छन् अनि यो पछाडिको जिरोको भ्यालु भएन यो भने के हो त यी अनि एक्का दस होइन यी सिप अनि यो भने के हो त यी यी छन् यी सिप यी न्यन यी छन् यी सिप यी न्यन यसलाई भन्दाखेरि के भन्नुभयो यी छन् यी सिप यी न्यन
इच्छा निशिबिनियन कति वर्ल्ड हो त यो 09 भनेको 9 महिना हैन खु खु वर्ल्ड खु वर्ल्ड हैन खु वर्ल्ड अनि कति गते हो त 5 गते हैन 5 लाई के भन्छ त ओ भन्छ है ओ इल खु वर्ल्ड ओ इल यसरी मितिको बारेमा जानकारी गराउँदा खेरि चाहिँ के त यो चीज युज हुने भो हैन अनि त्यस्तै गरी अर्को केमा युज हुने भन्दा खिगान समय अवधि भन्दा खेरि जस्तै एग्जांपल को लागि कोरियन भाषाको कोर्स चाहिँ 6 महिने हो हैन 6 महिने कोर्स हो कति समय अवधि हुने भ त भन्दै त्यस्तो केसमा 6 मन्थ कोर्स भन्नु पर्यो भने के भने भ त यो केवल भनेको चाहिँ के हो त भन्दै महिना भनेको है यो भनेको नि महिना भनेको है केवल भनेको पनि महिनाै जनाउँछ यसले पनि है महिना जनाउँछ के त अवधि वाला है यो चाहिँ अवधि वाला महिना जनाउँछ है यसले केवल भनेको चाहिँ अवधि वाला महिना जनाउँछ हैन त्यस्तो केसमा के हुन्छ युग केवल लेख्न चाहिँ के हुन्छ त यसरी नै लेखिन्छ है यो युग यी छन् यसरी यो यस्तो लेखिदैन मतलब यस्तो लेखिदैन अंकमै हुन्छ यो युग हैन युग केवल भन्ने हैन युग केवल भनेको के त 6 महिना भनेर भनेको हैन कति वर्ष कोरियन भाषा पढ्नु भो भने नि के त 1 वर्ष पढे भन्नु पर्यो भने के त इल्यान हैन इल्यान 1 वर्ष हैन यसरी चाहिँ हामीले भन्न सक्छौ है यस्तो केसमा नि यो युज हुने भो त्यस्तै गरी अर्को हेरौ हामी 4 मा छ छाग्योक प्राइसको बारेमा भन्नु पर्यो भने चाहिँ सिनो कोरियन नम्बरको प्रयोग हुन्छ हैन जस्तो एग्जांपलको लागि प्राइसमा कोरियामा चाहिँ के भनेर भन्छ त भन्दा नि मूल्य ल मूल्य नेपालीमा भयो हैन कोरियनमा चाहिँ मूल्यको मूल्यलाई कुन एकाई भनेर भनिन्छ त भन्दाखि वन भनेर भनिन्छ हैन नेपालीमा के हो त आरएस हो नि त हैन रुपीस आरएस रुपीस भने त कोरियामा कोरियनमा चाहिँ के हो त नेपालीमा रुपैया भने जस्तै कोरियामा चाहिँ वन भनेर भनिन्छ है जस्तो मूल्यमा पनि यो प्रयोग हुन्छ जस्तो एग्जांपलको लागि हामी हेरौ 2001 भनेर यसलाई भन्या छ यसलाई अब कोरियनमा के हुने भ त ई छन वन भनेर भन्ने भयो हैन ई छन वन हैन रुपैया पैसाहरु के भन्दै इकाईहरुलाई गन्ने बेलामा पनि यो युज हुन्छ कोरियामा चाहिँ नोटहरु के कति कतिको हुन्छ भन्ने देखिन हजारको नोट हुन्छ हैन अनि त्यसको साडे 5000 को नोट हुन्छ अनि 10000 को नोट हुन्छ हैन अनि 50000 को नोट हुन्छ अनि त्यस साडे 50000 भन्दा माथि गइसकेपछि चाहिँ के हुन्छ त भन्ने 1 लाख देखि माथि गएपछि चाहिँ सुफ्यो भनेर भन्छ यसलाई 1 लाख भन्दा माथि गएपछि यो चाहिँ के हो त 1 लाख को शिवमान सुफ्यो हो हैन यो 1 लाख लाई शिवमान भन्छ शिवमान सुफ्यो भ अब अझै माथि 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 गयो भने अरु पनि हुन्छ हैन तर त्यो चाहिँ खासै त्यस्तो धेरै प्रचलनमा आउँदैन त्यसले गर्दा खेरि तपाईहरुले कोरिया जानु भने तपाईहरुले देख्ने क्यास भने कति वटा रहेछ 1 2 3 4 5 यही 5 वटा मात्रै हैन यतिमै अब त्यो भन्दा मुनीको लागि त्यो भन्दा मुनीको चाहिँ के छ त भने 500 वाला चाहिँ डलर हुन्छ मतलब सिक्का हुन्छ है 500 वाला चाहिँ सिक्का हुन्छ अनि त्यस्तै 100 वाला पनि सिक्का हुन्छ अनि 50 वाला सिक्का हुन्छ अनि 10 वाला सिक्का हुन्छ हैन 10 50 100 यसरी तिनीहरु चाहिँ के हो सिक्का हुन्छ 1000 देखि चाहिँ 1000 देखि यहाँसम्म चाहिँ के हो त नोट हुन्छ हैन यो चाहिँ र मूल्यहरु निर्धारण गर्ने बेलामा पनि त्यस्तो कुराहरु चाहिँ युज हुन्छ जस्तो कुनै पनि एउटा जस्तो एउटा ल्यापटप को दाम चाहिँ 13 लाख 45,500 छ भने यसलाई कोरियनमा चाहिँ हामीले कसरी पढ्न सक्छौं त भन्दै 10 लाख भन्नेबित्तिकै के छ त त्यसलाई के भनिन्छ त फेगमान भनिन्छ किनभने अगाडि 1 छ त्यसले गर्दा खेरि फेगमान भयो यहाँ अगाडि 2 भएको भए इबेगमान हुन्छ है फेगमान भयो है फेगमान अनि यो पनि के हो त नि एकै दाइ सैकडा हजार दशार लाख 3 लाख पनि यो पनि के यो 10 लाख यो एकै दाइ सैकडा हजार 10 लाख अनि प्लस 3 लाख भयो 3 लाख के भन्छ त साम हैन साम शिवमान हैन
तीन लाख लाई सामसिप मान मनेर बनने बो अनि देखते करी यो 45,000 में 40,000 पहले लिखने बोलने दे ना 40,000 पहले लेने 40 लाई चार लाई के तो सा अनि 10,000 लाई के ना मान सामान सामान अनि देखते करी यो 5,000 लाई के तो ओ बनने बो है ना 1,000 लाई छन मायालो ओ छन अनि यो 500 बनने बोलने के तो ओ बने को 500 बने को फेग है ना ओबेग यसरी भनेर भन्नु भन्छ फेगमान सामसिपमान सामान ओछन ओबेग अब यहाँनिर बिचमा मान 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 लगाएर आयो नि त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा अगाडिको मानलाई चाहिँ के त हटाउँदै लाने र सबैभन्दा पछाडि आएको जुन मान छ त्यसलाई मात्रै राखिदिने है त्यस्तो गरेर त्यसरी चाहिँ उच्चारण हुन्छ यो धेरै धेरै ठुल्ठुलो अङ्कहरू बढ्दै गएपछि त्यसले गर्दा के हो त भनेदेखि फेगमानको मान हटायो अनि सामसिपमानको पनि मान हटायो होइन अनि यो मानलाई मात्रै हामीले छोडिदिने फेक साम सिप होइन फेक साम सिप सामान ओबे ओछन ओबेक फेक साम सिप सामान ओछन ओबेक यो चाहिँ के भन्दाखेरि वन होइन यस्तो चाहिँ यो चाहिँ प्राइसमा हामीले यसलाई डिटरमाइन गर्न सक्छौँ यसको म तपाईँलाई अलिकति ठुलो यो चिजहरूको म अर्को नै एउटा इक्जाम्पल दिन्छु है त यसको म अर्को नै तपाईँलाई मैले इक्जाम्पल दिएँ जस्तै 25,00,000 50,751 यसलाई भन्नु पऱ्यो भने कसरी भन्न सकिन्छ त अब तपाईँले के गरी विचार गर्नु भनेदेखि यहाँसम्म नि मान आखिर सबैभन्दा लोएस्ट मान चाहिँ कहाँ छ त भन्दा नि यहाँ 50,000 छ होइन 50,000 के भन्छ त ओमान भनेर भन्छ नि होइन ओमान भनेर भन्छ नि भनेपछि अगाडिको मात्रै मान लेख्दा यहाँको मात्रै मान लेख्दा हुन्छ भन्ने तपाईँले बुझ्नुहोस् होइन यहाँको यसलाई मात्रै मान उच्चारण गर्ने भनेर तपाईँले बुझ्नुहोस् र अगाडि के हो त यो 21,00,000 10,00,000 10,00,000 के भन्छ त भनेदेखि फेकमान भन्छ है 10,00,000 फेकमान भन्छ 20,00,000 के भन्ने हो त 20,00,000 भन्नु पऱ्यो नि पहिला होइन 20,00,000 इबेक इबेकमान भनेर भन्ने हो 20,00,000 इबेकमान होइन 20,00,000 त गयो अब के बाँकी हो त 5,00,000 बाँकी भयो होइन फेरि अब 5,50,000 भन्नुभन्दा अगाडि 5,00,000 पहिला भन्नु पऱ्यो 5,00,000 के भन्ने हो त ओ सिपमान सिपमान भनेको 1,00,000 होइन 5 भनेको ओ सिपमान अब मैले अघि तपाईँलाई भने मान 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 आयो भने अन्तिमको मानलाई मात्रै छोडेर अगाडिको मानलाई चाहिँ हटाउँदा हुन्छ मैले तपाईँलाई भनेको छु ओ सिपमान भयो त्यस पछाडि यो ओमान भयो नि होइन 50,000 लेख्नु पऱ्यो ओमान ओमान भनेको 50,000 अब यो जिरोको हामीले लेख्नु परेन 751 सात भनेको के हो त छिल 100 भनेको फेक छिल फेक भनेको 750 50 भनेको के हो त भन्दाखेरि ओ सिप ओ भनेको 5 सिप भनेको 10 5 10 50 अनि अर्को 1 इल यसरी चाहिँ हामीले के भन्दा नि यसलाई लेख्न सक्यो होइन अब यसलाई वास्तविक उच्चारण गर्दाखेरि चाहिँ के हुने भयो त भनेदेखि मान 1, 2, 3 मान छ होइन के हुने हो त यो र यो मानको चाहिँ के भन्दाखेरि काम छैन अन्तिमको मान जुन छ त्यसलाई मात्रै हामीले के भन्दाखेरि युज गर्छौँ होइन यसलाई चाहिँ तपाईँले अब जति धेरै प्र्याक्टिस गर्नु त्यति धेरै तपाईँहरू जान्ने भन्नुहुन्छ नि अहिले हेर्दाखेरि अलमल भएर केही नबुझे जस्तो पनि लान सक्छ तर त्यसलाई तपाईँले धेरै प्र्याक्टिस गर्नुहोस् होइन त्यसो गरेर त बुझिन्छ इबेग ओसिप ओमान सरी छिल भएन सर छिलबेग ओसिबिल होइन यसलाई इबेग ओसिप ओमान छिलबेग ओसिबिल अब यसलाई प्र्याक्टिस गर्दै गएपछि सर देखेर तपाईँहरूले सजिलै त्यसलाई भन्न सक्नुहुन्छ नि यो भने कति हो यो भने कति हो तर यो यत्रो धेरै चाहिँ तपाईँहरूलाई कोरिया जानको लागि अहिले जान्न आवश्यक छैन होइन पछि गएपछि तपाईँहरूले बुझ्नुहुन्छ यो क्वेसन तपाईँहरूलाई एक्जाममा आउनेवाला पनि छैन होइन त्यसले गर्दा यसमा तपाईँहरू त्यस्तो धेरै टाउको दुखाइराख्नु पनि आवश्यक छैन है यसलाई तपाईँले जानकारीको लागि मात्रै लिइराख्नुहोस् पछि कोरिया जाँदा जानुभयो भने त्यतिखेर तपाईँहरूलाई सजिलो हुनसक्छ नि है त्यस्तै अर्को युज चाहिँ केमा हुन्छ त भनेदेखि थान्गे होइन थान्गे थान्गे भनेर चाहिँ के हो त भने लेभल लेभल जस्तो यति लेभल उति लेभल भनेर भन्नु पऱ्यो भने त्यस्तो मानि युज हुन्छ होइन थान्गे लेभल 1 लेभल 2 लेभल 3 लेभल होइन त्यस्तो भन्ने बेला युज हुन्छ त्यस्तै अर्को के छ त भनेदेखि थुङ्गुप थुङ्गुप भनेको नि के हो त भनेदेखि एक किसिमको लेभल नै जनाउँछ है यसले पनि एक किसिमको लेभल नै जनाउँछ तर यसले चाहिँ क्वालिटीको बारेमा जनाउँदछ जस्तो ए दुङ्गुप होइन बी दुङ्गुप जस्तो कुन कुन क्वालिटीको हो त होइन त्यस्तो खालको क्लास जनाउँछ यसले भनौँ न क्लास क्लास क्वालिटी जनाउने
class quality janaune lai chha kina thungup esto bela ni use huncha hai jasto example deu il dange yo no hai yo no thange il dange bhanu ani ke ho ta bhanne first level अहिले तपाईहरुले पढिरहनु भयो के हो त इल्दाङ्गे हैन इल्दाङ्गे हाङ्गु पहिलो लेभलको कोरियन ल्याङ्ग्वेज पढिरहनु भएको छ हैन थुङ्गुप थुङ्गुप भने चाहिँ के हो त भन्दाखि थुङ्गुपमा पनि त्यो के हुने भयो त अब जस्तो ई दुङ्गुप ई दुङ्गुप ई दुङ्गुप मुलगन यो चाहिँ के हो त हैन ई दुङ्गुप मुलगन भनेको के हो त अब सेकेन्ड क्लासको हैन जस यसको क्वालिटी चाहिँ के भन्दाखि सेकेन्ड लेभलको Idungu, I know, a sam sang dungu bunny on a soxa, I know. This ill dungu bun, I give the sign the ramro, I know. Sign the ramro, I know. Test the bella bunny. You cheese are usunza. Tange, tungu, escobarima, bonu, or the heriman, usunza. Orcosa testagari chung. Gorgo tallaro, gonuboro, and even usunza, I know. Tallaro. Gorgo talla. घरको तल्ला गर्ने बेलामा पनि के हुन्छ नि युज हुन्छ हैन जस्तो इल छुङ ई छुङ साम छुङ हैन यसरी भन्नु पर्दा खेरि पनि युज हुन्छ जस्तो यो घर म बसेको घर तीन तल्लाको छ साम छुङ भन्नु नि के हो त तीन तल्ला भनेर बुझ्ने भयो हैन यस्तो यस्तोहरुमा पनि के त सिनो कोरियन नम्बर चाहिँ युज हुन्छ है त्यसैगरी छम अर्को भन्छ छम छम भनेको के हो त भने पॉइंट जस्तो कोरियन भाषा परीक्षा दिदाखेरि तपाईले 90 पॉइंट ल्याउनु भयो भने के भन्ने भयो त यही इली सामसा बाले युज हुने भयो है लेख्न यसरी लेखिन्छ तर बोल्दाखेरि कसरी बोलिने भयो त खु भनेको 9 10 भनेको सिप खुसिप 9 10 90 खुसिप छम भनेर भन्ने भयो हैन खुसिप छम भनेको के त यसरी यो चीजहरुमा पनि यो प्रयोग हुन्छ र यसको प्रयोग अन्य विभिन्न कुराहरुमा पनि छ नि हैन अहिले हामीले यति कुराहरु चाहिँ हामीले बुझिरहौ यति कुरा हामीले बुझिराख्दा खेरि के त अब अगाडि कोर्समा भएको कुराहरु पढ्नको लागि सजिलो हुन्छ र पछाडि कोर्सहरु पढ्दै गएपछि अन्य कुराहरु पनि तपाईहरुले बुझ्दै जानुहुन्छ है त हुन्छ हामी अघि हामीले सिकेको हैन इल ई सामसा त्यसलाई अब हामीले कसरी प्रयोग गर्छौ त्यसको बारेमा नि के एक्जामपलहरु हामी हेरौ जस्तो यानी र अञ्जे भनेको छ हैन अञ्जे भनेको चाहिँ के हो त भने कहिले है कहिले अब यो चाहिँ क्वेशन सोध्ने बेलामा युज हुने भयो है अञ्जे भनेको चाहिँ कहिले त्यस्तै सेङिल भनेको छ हैन अर्को एउटा वर्ड छ यानी र सेङिल भनेको चाहिँ के हो त भन्दाखि बर्थडे बर्थडे हो सेङिल भनेको सेङिरी अञ्जे यो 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 भनेको त तपाईहरुलाई थाहा छ नि हैन हो भनेको है यो हो क्वेशन यो मैले अगाडिको लेसन 2 3 मा तपाईले हेर्नु भने यसको बारे राम्रोसँग तपाईले त्यहाँ बुझ्नु हुन्छ सेगिरी अञ्जे यो जन्मदिन अञ्जे कहिले हो भनेर कसैले सोध्दाखेरि तपाईहरुको जन्मदिन मेरो यो यो बार पर्छ भनेर तपाईले आन्सर दिन सक्नु पर्छ जस्तो एग्जांपल को लागि सेगिल चाहिँ 1995 हैन 4 महिना 25 गते हो भनेर भन्नु पर्यो भने कसरी भन्न सकिन्छ त महिनालाई के भनेर जनाउँछ त्यसलाई हामी बुझौ हैन महिनालाई चाहिँ वल भनेर जनाउँछ है वल वल भनेको चाहिँ महिना महिना जस्तो अंग्रेजीमा जनवरी फेब्रुअरी मार्च अप्रिल हैन यसरी डिसेम्बर सम्म गए जस्तै कोरियनमा चाहिँ कसरी हुन्छ त भन्दाखि इल ई सामसा बडा काउन्ट हुन्छ है महिना पनि इल ई सामसा बडा काउन्ट हुन्छ जस्तो पहिलो महिनालाई इल वर्ल्ड भनेर भन्ने भयो हैन दोस्रो महिनालाई ई वर्ल सामवल सावल ओवल युवल हैन सिरवल फारवल खुवल सिवल सिबिरवल सिब ई वर्ल हैन यसरी चाहिँ 12 वटा महिना इली सामसाकै थ्रुबाट हामीले भन्न सक्छौ अब जस्तै ओवल भन्नु भने के भन्ने भयो त मे महिना भन्ने भयो हैन अब जस्तो अब हामीले हेरौ दिनलाई चाहिँ के भनेर भन्ने रहेछ त भन्दाखि इल भनेर भन्छ इल इल भनेर भन्छ दिनलाई यो भनेको चाहिँ के हो त दिन अथवा गते भनेको है गते गते भनेर भनेको है यो चाहिँ जस्तो 27 औं दिन अथवा 25 दिन 4 महिना 25 दिनमा चाहिँ जन्मेको अथवा 25 गते जन्मेको गतेहरु भन्दाखेरि के त जस्तो एक दिन 31 दिन सम्म हुन्छ नि इल ई सामसा त्यसरी नै प्रयोग हुन्छ है
गते भन्दा पनि एक गते दुई गते तीन गते भन्दा अनि अब अर्को वर्ष भन्नु पर्यो भने चाहिँ के हुने भयो त वर्ष भन्दाखेरि चाहिँ वर्ष भन्दाखेरि चाहिँ न्यनको प्रयोग हुन्छ है न्यन भनेर प्रयोग हुन्छ वर्ष भन्नु पर्यो भने चाहिँ न्यन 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 भनेको चाहिँ के त वर्ष आया भनेको छैन सेङ्गिरी अन्जे हो जन्मदिन कहिले हो जस्तै इक्जाम्पलको लागि हेरौँ 1995 अप्रिल 25 ल यसलाई चाहिँ अब हामीले भन्नुपर्दा कोरियनमा कसरी भन्न सक्छौँ त भनेदेखि यो वर्ष है यो चाहिँ वर्ष हो अनि यो चाहिँ मन्थ वर्ल्ड वर्ल्ड अनि यो चाहिँ इल होइन दिन अब हेरौँ है त अब यसलाई हामीले कसरी भन्न सक्छौँ त भनेदेखि जस्तो 1000 हो नि त होइन अगाडि 1000 भएकोले गर्दाखेरि छन् भइहाल्यो होइन अनि यो 900लाई के भन्नु त 9 भनेको खु 100 भनेको फेक छन् खु बेक 95 90 र 5 भन्नुभयो भने 9 खु सिप भनेको चाहिँ के त 10 90 5लाई ओ छन् खुबे खुसिप ओ छन् खुबे खुसिप ओ अनि यसलाई के भनेर भनिन्छ त न्यान जन्मदिन कहिले रहेछ त छन् खुबे खुसिप ओ न्यान 4 होइन सा सावल सावल चौथो महिना अनि 25 गते भन्नुपऱ्यो भने 20 भनेको के हो त इसिप इसिप 5 भनेको ओ 25 गतेलाई के भन्छ इसिप ओ इल यसरी उच्चारण गर्दा चाहिँ यो यसरी हुने भयो त छन् खुबे खुसिप ओन्यन छन् खुबे खुसिप ओन्यन सावल इसिप ओइल यसरी चाहिँ आफ्नो बर्थडे पनि तपाईँहरूले भन्न सक्नु तपाईँहरूले आफ्नो बर्थडे कहिले हो होइन त्यसलाई तपाईँहरूले लेखेर अभ्यास गर्नुहोस् होइन यो तरिका लगाएर न्यन वल अनि इल है न्यन वन वल अनि इल भनेर त्यसरी तपाईँले गर्न सक्नुहुन्छ त्यस्तै छुमाल भनेको विकेन्ड है छुमाल भनेको विकेन्ड हो छुमारुन हाक्यो ए आन गायो विकेन्डमा चाहिँ हाक्यो स्कुलमा चाहिँ आन गायो भनेको नजाने यो नेगेटिभ अर्थ लाग्छ है यसले यसको बारेमा हामी पछि पढ्नेछौँ नेगेटिभ अर्थको बारेमा अब हामी हेरौँ टाइमको बारेमा जनाउने कुरा हेरौँ होइन बिहान दिउँसो होइन बिहान र दिउँसो एएम अथवा पिएम होइन त्यसलाई जनाउने बारेमा हामी हेरौँ जस्तो कोरियामा के भन्छ त भनेदेखि 12 बजे भन्दा अघि चाहिँ के हुन्छ त 12 बजेभन्दा अघि चाहिँ ओजन हुन्छ दिउँसो 12 बजेभन्दा अगाडि है अनि 12 बजेपछि चाहिँ के हुन्छ त भनेदेखि ओहु भनेर भनिन्छ है 12 बजेपछि चाहिँ ओहु भनेर भनिन्छ 12 बजेभन्दा अगाडिलाई ओजन 12 बजेपछि चाहिँ ओहु यो दिउँसोको हो होइन अब रातिको 12 बजेपछि फेरि के हुने भयो त फेरि ओजनमा जाने भयो है रातिको 12 बजे पछाडि चाहिँ ओजनमा जाने भयो दिउँसोको 12 बजे पछाडि ओहुमा जाने भयो होइन त्यसरी हामीले बुझौँ जस्तै यहाँनिर समयहरू दिएको छ होइन जस्तै 11 बजेको छ यहाँनिर चाहिँ के त ओरिजिनल कोरियन नम्बरको प्रयोग हुन्छ है बोल्दाखेरि यसलाई सिभिल सी भनेर हामीले भन्न सक्दैनौँ होइन यसलाई पनि के त ओसी भनेर हामीले भन्न सक्दैनौँ किनभने यो घन्टा यसले जनाइरहेछ नि त होइन मिनट र सेकेन्डमा चाहिँ हामीले इली सामसा प्रयोग गर्छौँ भनेर अघि पढाएको थियौँ यसलाई जस्तो तपाईँले अहिले बुझिराख्नुहोस् त्यसको बारेमा हामी हेर्नेछौँ अब जस्तो यसलाई कसरी एक्सप्रेस गर्ने जस्तो आजको दिन होइन आजको दिन चाहिँ कति हो त भनेदेखि यहाँनिर 25 गते भनेर देखाइरहेछ होइन पहिलो महिना 25 गते भनेर देखाइरहेछ म्यछिल इए हो होइन इए हो भने के त हो म्यछिल भनेको के हो त म्यछिल भनेको कति गते भनेको है यो कति गते हो भनेर सोध्दैछ होइन म्यछिल भनेको चाहिँ के त कति गते उनुल भनेको के हो त आज उनुल भनेको चाहिँ आज हो आज म्यछिर इए हो कति गते हो भनेर सोध्दैछ होइन कति गते हो त आज 25 भनेपछि क्या त यसलाई प्रोनाउन्सिएसन कसरी लेख्दा यसरी लेखे पनि प्रोनाउन्सिएसन कसरी गरिन्छ त 20 होइन पहिला इसिप इसिप अनि यो 5 ओ इसिप ओ
इसिप ओ इल इए हो इसिप ओ इल इए हो आज 25 गते हो त्यसरी चाहिँ के हुन्छ नि हामीले गर्न सक्छौँ जस्तो 21 गते हो भन्नु पर्यो भने के भने त इसिप इल इल ई ए हो 21 गते हो अब यसलाई कसरी बोलिन्छ त यस्तो लेख्न यसरी लेखे पनि इसिप अनि इल इसिप इल इसिप इल भनेको 21 इसिप इल इल ए हो इसिप इल इल ए हो त्यसरी चाहिँ हामीले बोल्नु पर्ने हुन्छ है त ल ठिक छ यो पनि तपाईँहरूले बुझ्नुभयो अनि त्यस्तै गरी यहाँनिर बारको बारेमा पनि दिएको छ होइन कुन बार हो के बार हो भनेर होइन मुसुन योइल ये हो योइल भनेको चाहिँ के हो त भन्दा नि योइल भनेको चाहिँ बार हो है यो योइल भनेको बार बार हो ओनुरी मुसुन योइल ये ओनुल भनेको आज चाहिँ मुसुन योइल ये हो मुसुन भनेको के हो त कुन कुन भनेको है यो भनेको कुन कुन आज चाहिँ कुन योइल बार हो भनेर भन्दैछ होइन थोयोइल ये हो थोयोइल भनेको के हो त स्याटरडे स्याटरडे हो बारहरूको बारेमा नि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है सन्डे मन्डे ट्युजडेलाई के भनेर भनिन्छ त्यसको बारेमा याद गर्नुपर्ने हुन्छ तपाईँहरूलाई त्यो थाहा छैन भने म तपाईँहरूलाई त्यो म तपाईँहरूलाई लेखिदिन्छु त्यो है बारहरूको बारेमा तपाईँहरूले याद गर्नुहोस् हुन्छ बारहरूको बारेमा हामी हेरौँ है त सन्डे सन्डेलाई के भन्छ त भने इल यो इल इल यो इल भनेर भन्छ इरियो इल भनेर भन्छ है उच्चारण गर्दाखेरि के त यो ल माथि गएपछि र हुन्छ इरियो इल भनेर भन्छ त्यस्तै गरी मन्डेलाई वरियो इल वरियो इल भनेर भन्छ है मन्डेलाई त्यस्तै ट्युजडेलाई ट्युजडेलाई चाहिँ वा यो इल भनेर भन्छ है वायो इल भनेको चाहिँ ट्युजडे हो वेनसडे है त वेनसडेलाई के भन्छ त सु यो इल सुयो इल भनेको चाहिँ वेनसडे जस्तै थर्सडे हेरौँ थर्सडेलाई चाहिँ मोग यो इल मोग्यो इल भनेको चाहिँ के त थर्सडे त्यस्तै फ्राइडे हामी हेरौँ फ्राइडेलाई खुम यो इल खुम यो इल भनेको फ्राइडे र स्याटरडे स्याटरडे चाहिँ थो यो इल यो चाहिँ बारहरू होइन कुनलाई के बार भन्छ यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ अब हामी पढौँ सन्डेलाई के त इरियो इल मन्डेलाई वरियो इल ट्युजडे हयो इल वेनसडे सुयो इल थर्सडे मोग्यो इल फ्राइडे खुम्यो इल सटरडे थोयो इल यसरी जान्छ है अब यसको उच्चारण चाहिँ के थियो त मैले उच्चारण विधिमा पढाएको थिएँ होइन यदि यस्तो भयो यो लको लगत्तै ङ कन्सोनेन्ट आयो भने लको लगत्तै ङ कन्सोनेन्ट यदि आएको छ भने यसको उच्चारण के त यो चाहिँ यहाँ माथि गएर जान्छ है यो चाहिँ ल चाहिँ माथि जान्छ र यसको उच्चारण चाहिँ के हुने भयो त ई रियो इल यसरी हुने भयो र उच्चारण चाहिँ ई रियो इल भनेर हुने भयो है लेख्न चाहिँ यसरी लेखिन्छ तर उच्चारण चाहिँ के त इरियो इल हुने भयो यसको पनि सेम छ नि वरियो इल हुने भयो यसमा छैन हयो इल भयो सुयो इल मोग्यो इल अब यो पनि के हो त यो ग माथि गएर मोग्यो इल भएको यसको उच्चारण के हुन्छ त मो ग्यो इल उच्चारण मात्रै है उच्चारण चाहिँ त्यसरी हुन्छ मोग्यो इल अनि यो पनि के हो भने त उच्चारण खु म्यो इल यो पनि म लगत्तै ङ कन्सोनेन्ट आएको छ होइन फात्सिम लगत्तै यो कन्सोनेन्ट आएको छ भने के त यो ङ कन्सोनेन्ट भएको ठाउँमा जान्छ क्या त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ त्यसरी गएर चाहिँ त्यस्तो भएको है त्यो अनि त्यसै गरी यति नै है अरू चाहिँ नर्मल्ली हामीले उच्चारण गर्न सक्छौँ र यो कुराहरू तपाईँहरूले जान्नुहोस् यो कुराहरू जाने तपाईँहरूलाई सजिलो हुन्छ र अर्को नेक्स्ट क्लासमा चाहिँ हामी
ओरिजिनल कोरियन नम्बर को बारे में हामी चर्चा गर्नेछौं हुन्छ आजको लागि यो क्लास यति नै राख्दै छु फेरि नेक्स्ट क्लासमा तपाईहरुसँग भेट नभइन्जेलसम्मको लागि म तपाईहरुसँग बिदा चाहन्छु नमस्ते